त्यस्तै सम्पूर्णलाई फेरि पनि तपाईँहरूलाई एउटा नयाँ एपिसोडमा र नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र तपाईँहरूले आई वान्ट आई वान्ट भनेर भिडियोको तल कमेन्ट गर्नुभएको त्यो कमेन्टको आधारमा आज मैले विशेष गरेर दुईवटा सेक्टर जस्तो अहिले एकदमै राम्रो सर्ट टर्म ट्रेडको लागि राम्रो ब्रेकआउट दिइसकेको दुईवटा सेक्टरहरूको एनालाइसिस गर्दैछु र त्यो सेक्टरभित्र पनि कुन चाहिँ स्टक कसरी पिक गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई आज इक्जाम्पलसहित देखाउँदैछु यो भिडियो एउटा एजुकेसन पर्पोजले को कारणले बनाइएको कारणले गर्दा तपाईँहरूले यो भिडियोमा के आधारमा मात्रै ट्रेड नहीं होला आफूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला अब म तपाईँहरूलाई त्यो टेक्निक कसरी तपाईँको स्पेसल सेक्टरको स्टकलाई कसरी पिकअप गर्ने सर्ट टर्म ट्रेड को लागि सर्ट टर्मको लागि चाहिँ कसरी लिने कसरी हेर्ने एनालाइसिस गर्ने त्यो कुरा चाहिँ आजको यो भिडियोमा डिटेलमा म बताउने छु भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नु होला है जस्तो अहिले नेप्से हेर्नुहुन्छ भने मैले विकली टाइम फ्रेममा छु अहिले मैले भिडियो बनाउँदासम्म नेप्से दुई हजार अडचालिसको रेन्जमा छ है लगभग अहिले मार्केट हेर्नुहुन्छ भने विशेष गरेर यो एरियातिर होइन यो बाइस सय र अठार सयमा एउटा साइडवेज खेलिराखेको छ यो ब्रेकआउट दिन सकेको छैन अ यो बाइस सय बिस अथवा लगभग यो बाइस सय बिसको एरियालाई चाहिँ ब्रेकआउटतिर माथि सस्टेन हुन सकेको छैन अब नेप्से यस्तो साइडवे जोनमा छ समग्र ट्रेन हेर्दा र ब्रेकआउट चाहिँ कुन कुन सेक्टरमा छ त कुन कुन सेक्टरमा ब्रेकआउट छ हो त्यो सेक्टर चा। चाहिँ आज हामीले पत्ता लगाउने कोसिस गर्नेछौँ जस्तो तपाईँले अहिले चल्दो बल्दो देख्नुभएको एउटा फाइनेन्स सेक्टर म तपाईँलाई देखाउँछु फाइनेन्स सेक्टर हेर्नु है फाइनेन्समा ब्रेकआउट छ कि छैन पहिला यसलाई हेरौँ अब फाइनेन्समा पनि अहिले त्यस्तो ब्रेकआउट चाहिँ छैन आए, है फाइनेन्समा पनि अहिले ब्रेकआउट भइसकेको छैन जबसम्म यो फाइनेन्स सेक्टरले लगभग यो उन्नाइस सय सत्तरी असीको रेन्जलाई ब्रेकआउट गरेर यहाँभन्दा माथि यहाँभन्दा माथि एकचोटि ब्रेक दिएर जस्तो यस्तो बनाउनु पऱ्यो अनि अनि त्यस पछाडि यहाँ ब्रेक दिएर अनि रिटेस्टबाट जब फर्किन खोज्छ भने यो जोनमा चाहिँ तपाईँले फाइनेन्स सेक्टरमा एकदमै राम्रो खालको बुलिस सेन्टिमेन्ट हुन्छ त्यो जोनमा चाहिँ तपाईँले स्टक बाई गर्न सक्नुहुन्छ अहिलेलाई हामीलाई यो जोन पनि त्यति राम्रो, ला राम्रो देखिएन अब त्यस्तै ते सरस्वती म भन्दै जान्छु अन्तिममा म तपाईँलाई बेस्ट सेक्टरको चाहिँ एनालाइसिस गर्नेछु चा। जस्तो अहिले हेर्नुहुन्छ भने तपाईँले डेभलपमेन्ट ब्याङ्क सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि लगभग यो बक्स प्याटर्नमै छ अहिले होइन यो एरियाकै बक्स प्याटर्नमा छ यसले पनि यस्तो ब्रेकआउट दिइसकेको छैन अझै पनि है के हुनु पऱ्यो अहिले यहाँबाटै यसले ब्रेकआउट दिन खोजेको छ र आगामी दिनमा यसरी ब्रेकआउट दिएर यहाँबाट रिटेस्ट गरेर माथि जान्छ भने यो रिटेस्टमा तपाईँले एकदम स्ट्रङली बाई गर्न सक्नुहुन्छ भनेपछि डेभलपमेन्ट ब्याङ्कभन्दा पनि अझ बेस्ट सेक्टरमा तपाईँलाई देखाउँदैछ है देखा। त्यस्तै तपाईँले समग्र सरस्वती हेर्नुपर्दा हाइड्रो सेक्टरमा देखाउँछु तपाईँलाई हाइड्रोमा पनि अलमोस्ट त्यस्तै देखिएको छ तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा पनि अलमोस्ट त्यस्तै सेन्टिमेन्ट चाहिँ देखिएको छ है तपाईँको यहाँनिर हेर्नुहुन्छ भने यो एरियालाई ब्रेक दिन सकेको छैन है सत्ताइस सय पैँतालिस पचासको रेन्जलाई ब्रेकआउट दिन सकेको छैन नेप्सेमा जस्तै यसमा पनि एउटा साइडविज प्याटर्न चाहिँ देखिएको छ अब तपाईँलाई ढिलो नगरिकन मेन टपिक्समा अथवा मेन सेक्टर जसमा ब्रेकआउट छ त्यो सेक्टरमा तपाईँलाई देखाउँदैछु देखा। है फर्स्टमा म तपाईँलाई सरस्वती देखाउन चाहन्छु म्यानुफ्याक्चरिङ सेक्टर है म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा राम्रो खालको ब्रेकआउट देखिएको छ ल्याउनुहोस् है अब म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहुन्छ भने नेप्सेमा जस्तो साइडवेज यहाँ पनि धेरै समय यहाँनिर साइडवेज बस्यो यह मार्केट है यो म्यानुफ्याक्चरिङ यहाँनिर यसरी साइड वेज बस्यो हाम्रो अठार बाइस सय बस्यो जस्तै अनि यहाँबाट अहिले ब्रेकआउट दिएर तपाईँलाई अहिले मैले भन्दै नि रिटेस्ट पनि गरिरहेको छ अनि त्यहाँभन्दा माथि छ ल्याउनुहोस् कस्तो राम्रो ब्रेकआउटमा दिएको छ अझ यसको बेस्ट बाइ त यो जोनतिर थियो भनेपछि स्टिल अझै पनि यसले यत्रो लेभलको एकुमुलेसन पछाडि है म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा ब्रेकआउट दियो ब्रेकआउटलाई रिटेस्ट पनि गरिएको छ यसलाई अनि त्यस पछाडि माथि गएको छ भनेपछि यो एउटा सेक्टर चाहिँ तपाईँहरूले बेस्ट ट्रेडिङको लागि चाहिँ चुज गर्न सक्नुहुन्छ है अब यो सेक्टर त हामीले छुट्याइयो अब सेक्टरभित्र स्टक कसरी से छुट्याउने त्यो कुरा पनि म बताउँछु फर्स्टमा अझै एउटा सेक्टरलाई देखाउँदैछु दे म तपाईँलाई है अनि त्यस पछाडि अर्को सेक्टर भनेको तपाईँको लगभग अदर सेक्टर हेरौँ अदर सेक्टर कस्तो देखिया छ अदर सेक्टरमा पनि लगभग राम्रै देखिएको रहेछ हेर्नु है अब अदर सेक्टरमा हेर्नुहुन्छ भने यहाँ पनि केही राम्रै सेन्टिमेन्ट चाहिँ देखिएको रहेछ अदर सेक्टरमा हेर्नुहुन्छ भने है जस्तो यसले पनि यो लेभलको यो बक्स प्याटर्नको यसमा पनि ब्रेकआउट भएर रिटेस्टमा रहेछ ल भनेपछि अदर से, सेक्टर पनि एउटा राम्रो सेक्टर देखिएको छ यहाँनिर यसले यो एरियाको चाहिँ अब साइड वेज बस्यो होइन नेप्सेमा जस्तै जस्तै अनि यसमा पनि के भयो त भन्दाखेरि यो एरियाबाट ब्रेकआउट दिएर फेरि रिटेस्ट गरेर अब फेरि यहाँबाट चाहिँ पोजिटिभ हुन खोज्दैछ मैले यो विकली टाइम फ्रेममा देखाएको छु यसलाई तपाईँले डेलीमा हेर्नुभयो भने यो डेलीमा चाहिँ यो ब्रेकआउट भइसकेको छ है ल हेर्नुहोस् तपाईँले डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने यो ब्रेकआउट छ भनेपछि तपाईँलाई अदर सेक्टर पनि एउटा राम्रो सेक्टर जसमा हामी सर्ट टर्म ट्रेड गर्न सक्छौँ है अनि अझ अर्को एउटा सेक्टर पनि म तपाईँलाई थोरै देखाइहाल्छु इन्भेस्टमेन्ट सेक्टर इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा राम्रै खालको ट्रेन्ड देखिएको छ हेर्नु है इन्भेस्टमेन्ट सेक्टरमा पनि धेरै समय पछाडि आ, यो सेक्टरले पनि एउटा राम्रो खालको मुभ देखिएको छ यसमा पनि ब्रेकआउट पनि छ प्लस रिटेस छ है अब यसमा इन्भेस्टमेन्ट सेक्टरमा के हुनु पऱ्यो भन्दाखेरि यो यदि इन्भेस्टमेन्ट सेक्टर है तपाईँको यहाँभन्दा यहाँभन्दा तल यो ए यो जोनभन्दा चाहिँ तल आउनु भएन योभन्दा माथि माथि रहन्छ भने तपाईँले यसमा पनि ट्रेड लिन सक्नुहुन्छ अब अब हामी लागौँ हामीले बेस्ट देखेको जस्तो मैले अघि तपाईँलाई भनिहालेँ अब म्यानुफ्याक्चरिङ सेक्टर हामीले बेस्ट देखेका थियौँ अब म्यानुफ्याक्चरिङ सेक्टरमा कुन स्टक कसरी चुज गरेँ त अब म्यानुफ्याक्चरिङ सेक्टरमा फर्स्टमा त के के कुन कुन स्टकहरू छन् भनेर हामीले हेर्नु पऱ्यो होइन जस्तो म नेपाल स्टक एक्सचेन्जमा जान्छु यो नेप्से इन्डेक्समा जान्छु अब म्यानुफेक्चरिङमा हेर्दैछु है अब कुन कुन से त्यो उसमा चाहिँ कतिवटा सेक्टरमा कतिवटा स्टक छन् भनेर पनि हेर्नु पऱ्यो है यहाँ कहिलेकाहीँ चाहिँ अलि भन है ल ओके ल हेर्नुहोस् है अब म्यानुफ्याक्चरिङ सेक्टरमा गयो हेर्नुहोस् है म्यानुफ्याक्चरिङमा सबै गरेर कतिवटा छन् तपाईँको सात आठवटा स्टकहरू छन् है सात आठवटा स्टकहरू छन् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है बिएनटी जिसिआइएल सर्वोत्तम शिवम सोना होइन अनि अर्को यो घटेको चाहिँ यहाँ कतिवटा थियो बिएनटी एसडिएल अनि त्यस पछाडि अनचेन्ज भएको खासै चेन्ज नभएको एउटा गरेर युएनएल थियो है लगभग आठवटा स्टकहरू चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा छ अहिले यो सर्वोत्तम पनि थपिएर आठवटा बनेको छ है अब यो आठवटा मध्ये कुनलाई चाहिँ बेस्ट पिक गर्ने त म तपाईँलाई एउटा इक्जाम्पलको लागि देखाउँछु है अब त्यसको लागि हामीले के हेर्नु पऱ्यो सर्ट टर्म ट्रेडको लागि पक्कै पनि हामीले अब त्यसको नम्बर अफ सेयर है लिस्टेड सेयर थोरै भएको अथवा तपाईँले सम्बन्ध बुझ्नुहुन्छ लो क्याप बुझ्नु पऱ्यो नि त होइन क्यापिटल मात्रै लो भएर भएन फ्लोटिङ सेयर चाहिँ लो भएको स्टक चाहिँ चुज गर्नु पऱ्यो त्यसको लागि तपाईँ सिम्पली नेप्सी अल्फामा जानुहोस् होइन नेप्सी अल्फामा गएर अल्फामा गएर लिस्टेड स्टकमा जानु होला है लिस्टेड स्टकमा गइसके पछाडि अहिले म म्यानुफ्याक्चरिङ सेक्टरमा छु म्यानुफ्याक्चरिङ सेक्टरमा लगभग आठ नौवटा स्टकहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है आठ नौवटा स्टकहरू देख्न सक्नुहुन्छ अब यसमा हामीले मेन हेर्ने भनेको के त भन्दाखेरि तपाईँले आउटस्ट्यान्डिङ सेयर यतातिर देख्न सक्नुहुन्छ एलटिपीको आधारमा म्यानुफ्याक्चरिङ सेक्टरको सबैभन्दा सस्तो भनेको यानेल हो यो यानेलोको खासै बेच्ने मान्छे नै हुँदैन यसमा खासै ट्रेड चल्दैन त्यस पछाडिको सस्तो भनेको सोना हो होइन सोना हो अनि त्यस पछाडिको घोराई हो त्यस पछाडिको शिवम हो है अब सस्तो मात्र हेरेर भएन तपाईँले नम्बर अफ सेयर कम भएको जसमा चाहिँ सप्लाई कम छ सप्लाई साइड चाहिँ सप्लाई फ्याक्टर कम भएको छ त्यो कुरा चाहिँ तपाईँले हेर्नु पऱ्यो है अब त्यसको लागि तपाईँले मार्केट क्यापबाट पनि हेर्न सक्नुहुन्छ मार्केट क्यापबाट पनि हेर्न सक्नुहुन्छ अर्को हामीले हेर्नै पर्ने भनेको फ्लटेड सेयर है यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ जस्तै फ्लटेड सेयरमा सबैभन्दा फ्लटिङ हुने कम भएको यो बिएनटी हो यो पनि खासै महँगो स्टक हो अब यसमा पनि त्यति राम्रो तपाईँहरूलाई नयाँहरूलाई गाह्रो हुनसक्छ अनि युएनएलमा पनि गाह्रो हुनसक्छ यिनीहरूमा छोडिदिउँ बिएनटी यानएलओसम्म छोडिदिउँ है यहाँभन्दा एक दुई तिन चार पाँच यहाँभन्दा माथिको स्टक चाहिँ छोडिदिउँ अहिले तलतिर हेर्नु छ अब तलतिर हेर्नुहुन्छ भने अर्को एउटा चाहिँ के देखियो घोराई घोराईको चाहिँ त तपाईँको कति देख्न सक्नुहुन्छ भन्दाखेरि एक दश सय हजार दस हजार लाख दस लाख है यहाँ यहाँनिर यसको चाहिँ कम देखियो अनि त्यस पछाडिको एसडिएलको कम देखियो एघार छ अनि बाह्र छ सोना अनि त्यस पछाडिको शिवम शिवममा चाहिँ अलिकति के छ फ्लटिङ सेयर धेरै छ किनभने शिवमको सबै अब तपाईँको लकिङ पिरियड खोलेर सबै सेयर चाहिँ अब पब्लिकमा आइसकेका छ फ्लटेडमा आइसकेका छ मा मार्केटमा ट्रेडेबल भइसकेको छ त्यस कारणले अब तपाईँले हेर्ने भनेको के त भन्दा अलि थोरै भएको त्यसमध्येको के हेर्न सक्नुहुन्छ घोराई सिमेन्ट हेर्न सक्नुहुन्छ एउटा है जस्तो अब घोराई सिमेन्टको के चाहिँ ट्रेन छ चा, तपाईँले हेर्नु पऱ्यो अब एउटा चाहिँ अलिकति थोरैमा हेर्नुभएको एउटा घोराई सिमेन्टलाई मैले यहाँ ल्याएँ है जिसिआइएल है मैले इक्जाम्पलको लागि तपाईँलाई देखाएको छु तपाईँले यही स्टक गएर किन्नुहोस् भन्ने अर्थमा होइन कि एउटा इक्जाम्पलको लागि है अब घोराई सिमेन्टमा अहिले हेर्नुहुन्छ भने अहिले ट्रेन के छ भन्दा अहिले पाँच सय तिसको है यसले पनि एउटा हाई बनाइसक्यो लगभग लगभग पाँच सय चौरानब्बे पन्चानब्बेको रेन्जमा हाई बनाएर रिटेस्ट गरेर फर्किएको छ है यसमा पनि एउटा राम्रो खालको ट्रेन देखिएको छ एउटा राम्रो खालको ट्रेन देखिएको छ यदि घटेर आयो भने यो रेन्जमा जस्तै तपाईँले चार सय अठासी के गर्ने यदि यहाँबाट घटेर आएछ भने यहाँ यो पोइन्टमा तपाईँले लस राख्ने र एटलिस्ट पनि तपाईँले टार्गेट चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट टार्गेट गइसके पछाडि यसको टार्गेट फर्स्टमा अनि यसको ब्रेकआउट दिन्छ भने तपाईँले ब्रेकआउट दिएर अनि त्यस पछाडि यहाँ रिटेस्टमा आएर माथितिर हेर्न सक्नुहुन्छ होइन यसरी हेर्न सक्नुहुन्छ यदि त्यस्तो नभए तपाईँले यहाँनिर यो जोनमा तपाईँले बाई गर्नुहुन्छ भने सपोर्ट तपाईँको स्टप प्लस पोइन्ट भनेको यो सपोर्ट एरिया है यो ट्रेन लाइनको सपोर्ट छ तपाईँले यो सपोर्ट एरियालाई चाहिँ के राख्न सक्नुहुन्छ स्टप स्टप्लस राख्न सक्नुहुन्छ र यहाँभन्दा माथि चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ है यसरी तपाईँले कुनै पनि स्टकलाई हेरेर त्यो सेक्टरको बेस्ट स्टक चुज गर्नु पऱ्यो अनि त्यस पछाडि त्यसमा चाहिँ अलिकति सप्लाई फ्याक्टर चाहिँ कम भएको स्टक चाहिँ हेर्नु पऱ्यो है तपाईँले कम भएको स्टक चाहिँ हेर्नु पऱ्यो अब यसलाई इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने पनि जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि के छ मिडल ब्यान्डभन्दा माथि छ ठ्याक्कै मिडल ब्यान्डमा आएर सपोर्ट लिन लिन, लिन खोजेको छ भनेपछि यसको अबको टार्गेट एरिया अप्पर एर ब्यान्ड अप्पर ब्यान्ड भनेको लगभग प्रिभियस हाई पनि रहेछ त्यो होइन प्रिभियस हाई पनि रहेछ त्यस पछाडि तपाईँले के हेर्न सक्नुहुन्छ पाँच सय नब्बेसम्मको सर्ट टर्म सेलिङ टार्गेट राखेर तपाईँले ट्रेड लिन सक्नुहुन्छ है यसरी चाहिँ तपाईँले इक्जाम्पलको लागि यसरी हेर्न सक्नुहुन्छ अब त्यस्तै ते यही सेक्टरमा अर्को चाहिँ हामीले अघि हेरेको सोना भयो होइन या ओ यान ए, सोना ल अब सोनामा पनि राम्रै ट्रेडिङ चलिराखेको छ अब सोनाको अवस्था के छ यो पनि ठ्याक्कै मिडल ब्यान्डभन्दा स्टिल माथि नै छ मिडल ब्यान्डलाई सपोर्ट लिएर फर्किन खोजिया छ भनेपछि यसमा पनि सेन्टिमेन्ट राम्रै देखिएको छ है तपाईँ इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि सोनामा राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ चा, है अब यसलाई पनि हेर्नुहुन्छ भने यसको पनि अप्पर ब्यान्डसम्मको टार्गेट राख्न सक्नुहुन्छ अप्पर ब्यान्ड भनेको लगभग पाँच सय अन्ठाउन्न अथवा लगभग पाँच सय साठीको एरियासम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ चा। यदि अब सन्डे मन्डे या यो मिडल बेललाई ब्रेकडाउन गरेर तल आएन भने चाहिँ यसमा पनि एउटा खालको स्ट्रङ बाई चाहिँ आउन सक्छ यसरी तपाईँले पहिला सुरुमा सेक्टर चुज गरेर सेक्टरभित्रको बेस्ट स्टकलाई तपाईँले हेर्न सक्नुहुन्छ अनि त्यस्तै अर्को मैले तपाईँले सेक्टर देखाएँ जस्तै तपाईँको अदर सेक्टरमा देखाएँ अदर सेक्टरमा हेर्नुहुन्छ भने जस्तो अदर सेक्टरमा कुन कुन छन् अदर सेक्टर हेरौँ है त एक्चुली अदर सेक्टरमा हेरौँ है तपाईँलाई म इक्जाम्पलसहित देखाउन खोज्दैछु यसमा अलि ढिलो ढिलो हुन्छ कि अपडेट नभए यहाँबाटै हेरौँ न लिस्टेक्स स्टकमा अदर सेक्टरबाट हेरौँ नि त अदर सेक्टर लानु अदर सेक्टरमा कतिवटा छवटा कम्पनीहरू छ एचआरएल एमकेसिएल एनआरआइसी एनआरएम एनटिसी एनएडब्लुसी है अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने फ्लोटिङ सेयरको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा थोरै फ्लोटिङ सेयर भनेको एनडब्लुसिएल है नेपाल वेयर हाउसिङ लिमिटेड यसको चाहिँ फ्लोटिङ सेयर एक चाहिँ एकदमै कम छ त्यस कारण यसको प्राइस पनि तपाईँले हेर्नु न सात सय पचास पुगिसकिहाल्छ होइन यसमा पनि सप्लाई साइड कम छ नि त जस्तै अब एनएडब्लुसीलाई हेरौँ है त एनएडब्लुसीलाई हेरौँ है एनएडब्लुसी यान ए सरी डब्लु एएनडब्लुसिएल रहेछ है यनडब्लुसिएल एनडब्लुसिएल है वेयर हाउजिङको हेर्नु है अब वेयर हाउजिङ पनि अहिले के छ अहिले साइडविइज बसिराखेको छ है यसमा चाहिँ साइडविइज बसेको छ यसले के गर्नु पऱ्यो त यसमा यसमा बेस्ट रेट लिनलाई तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि यो जोनलाई चाहिँ यो बक्सको जोनलाई चाहिँ ब्रेक गरेर जानु पर्यो भनेपछि यसमा अहिले त्यति राम्रो सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएन अब त्यस पछाडि एमकेसिएल पनि हेरौँ है त एमकेसिएल पनि हेरौँ है एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी है मुक्तिनाथ कृषि कम्पनीमा पनि सेम यसमा पनि साइड युज प्याटर्न रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ यो बक्सको बक्स एरियालाई चाहिँ ब्रेकआउट दिन सकेको छैन भनेपछि यसमा पनि अहिले त्यति राम्रो ट्रेन देखिएन अनि त्यस पछाडि यनारायम हेरौँ है यनारायममा के छ एनआरएम एनआरएमहरू है अब तपाईँले एनआरएममा हेर्नुहुन्छ भने एनआरएममा बरु अलिकति केही पोजिटिभ चाहिँ छ यसमा तपाईँले हेर्नुहुन्छ भने एउटा ट्रेन लाइन खिचेर हेर्नुहुन्छ भने पनि तपाईँले अब यसले यहाँबाट चाहिँ यो यदि तपाईँले अब एनआरएम तपाईँले यो लेभलमा लिनुहुन्छ भने यो सपोर्ट लाइनलाई चाहिँ यसलाई अब तिन सय अडसट्ठी पैँसठी पैँसठीको एरियातिर चाहिँ सपोर्ट अथवा स्टप लस राखेर त्यहाँभन्दा माथि चाहिँ ट्रेड लिन सक्नुहुन्छ यसमा पनि है यसरी यो यसलाई जहिले पनि तपाईँले सर्ट टर्मको लागि ट्रेड लिँदै हुनुहुन्छ भने के गर्नु पऱ्यो लस चाहिँ राख्नु पऱ्यो है स्टप लस चाहिँ इम्पोर्टेन्ट हुन्छ स्टप लस चाहिँ तपाईँले राख्नु पऱ्यो है अनि त्यस्तै अर्को अर्को जस्तै एनआरएम हेऱ्यो अनि एनटिसी अब एनटिसीहरू है त एनटिसी एनटिसी पनि अहिले राम्रै जोनमा छ जस्तो लाग्छ मलाई एनटिसी पनि निकै तल छ भनेपछि यो सेक्टर राम्रो छ त्यस कारणले गर्दा अहिले एनटिसी कति छ लगभग आठ सय चौन्नको रेन्जमा छ है आठ सय चौन्नको रेन्जमा छ यो लगभग सपोर्ट एरियातिर छ धेरै पछाडि यो सपोर्ट एरियामा आएको छ तपाईँले यो लेभलमा तपाईँले अहिले अहिले यो लेभलमा जस्तै अब पाँच सय चौन्नमा लिनुभयो भने सरी आठ सय चौन्नमा लिनुभयो भने तपाईँले आठ सय पच्चिस तिसको एरियालाई चाहिँ सपोर्ट एरिया राखेर तपाईँले यसमा पनि केही ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ यसरी तपाईँले फर्स्टमा के गर्नु पऱ्यो सेक्टर अनि त्यस पछाडि बेस्ट स्टक लिएर तपाईँले लिए ट्रेडको लागि चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ स्टकहरू लिन सक्नुहुन्छ यो भिडियो कस्तो लाग्यो यस्तै अरू पार्टहरूको लागि अन्य यस्तै टेक्निकल एनालाइसिसको ट्रेड गर्ने पार्टहरूको लागि तपाईँले भिडियो चाहनुहुन्छ भने भिडियोको कमेन्ट सेक्सनमा आई वान्ट लेख्न नबिर्सनु नबिर्सनुहोला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद